हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ डेटा वेयरहाउस एन्ड डेटा माइनिङ भन्ने सब्जेक्टको यो भिडियो सिरिज। यो चाहिँ हो 8th सेमेस्टरको बीएससी सीएसआईटी को भिडियो है र म हो आशिका खनाल। अब अहिले हामीले पढ्दै छौं युनिट 6। हामीले लास्ट भिडियोमा युनिट 5 सम्म सकायौं। अब हामी पढ्न गइरहेको छौं आजबाट युनिट 6 र युनिट 6 को यो टपिक हो डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज भन्ने टपिक छ। डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज। अब यो टपिकबाट एक्जाममा यो च्याप्टरबाट एक्जाममा एउटा क्वेशन 100% स्योर 100% स्योर है। यो टपिकबाट नै 100% स्योर किनभने यो टपिकमा एउटा क्वेशन छ हैन, तर त्यो एकदमै धेरै इम्पोर्टेन्ट छ के। त्यो क्वेशनलाई पास्ट क्वेशनमा धेरै तरिकाले सोधेको छ। म तपाईहरुलाई सिधै क्वेशनै लेखिदिन्छु। यो क्वेशनलाई सोध्न सक्ने यो च्याप्टरबाट यो युनिट 6 को हो। यो च्याप्टरबाट सोध्न सक्ने पोसिबल क्वेशनहरु म सबै लेखिदिन्छु। लिस्ट एन्ड डिस्क्राइब the 5 primitives for specifying a data mining task। यो 2074 र 2075 मा आएको क्वेशन हो। यो एउटा तरिकाले यसरी सोध्न सक्छ है 5 primitives भनेर। अब अर्को तरिका के छ त, सर्ट नोट्समा हायरार्की स्पेसिफिकेसन त्यसपछि डेटा स्पेसिफिकेसन भनेर सोध्छ। यो दुईटै कुरा यही टपिकमा पर्छ। यो टपिकको क्वेशनमा कसरी पर्छ त्यो पनि म तपाईहरुलाई अहिले गराएर देखाइहाल्छु है। अब अर्को तरिकाले कसरी सोध्छ त, क्लासिफिकेसन अफ डेटा माइनिङ। यसरी पनि सोध्छ है। अब यदि फंक्सन अफ डेटा माइनिङ भन्यो भने चाहिँ डेटा माइनिङको फंक्सन के थियो, एसोसिएसन, क्लासिफिकेसन, प्रेडिक्सन, डिसिजन ट्री, यी कुराहरु लेख्नु पर्थ्यो। तर यहाँ चाहिँ क्लासिफिकेसन भनेर सोधेको छ। त्यो भनेको मतलब चाहिँ क्वेशन अर्कै हो र आन्सर पनि अभियसली अर्कै हुन्छ। सिन्ट्याक्स फर डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज। अब यसलाई हामीले or ल धेरै तरिकाले सोध्न सक्छ। जसरी सोधे पनि यसमा लेख्ने भनेको यही 5 प्रिमिटिभ्स भित्र पर्छ के सबै कुरा। त्यो भएर यो च्याप्टर चाहिँ तपाईहरुले जसरी पनि पढेर जानु के। त्यो गर्यो भने यहाँबाट एउटा क्वेशन त 100% पर्यो। अब छुट्टै सिन्ट्याक्स फर टास्क रिलेभेन्ट डेटा स्पेसिफिकेसन भनेर पनि सोध्छ। अथवा सिन्ट्याक्स फर स्पेसिफाइङ काइन्ड अफ नलेज भनेर पनि सोध्छ। और ल यसरी सोध्न सक्छ हरेक क्वेशनहरु। अब हामीसँग सुरुमा डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज भनेको के हो त्यो बुझ्नु पर्यो है। यो च्याप्टरको नामै के हो, डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज हो। डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज भन्ने बित्तिकै के बुझिन्छ त, फर्स्टमा हामीले त्यो कुरा बुझ्नु पर्यो।
ल अब म तपाईहरुलाई टपिकहरु पढाउँदै जान्छु त्यसपछि यो क्वेशनहरु कसरी आउँछ भनेर पनि देखाउँछु है डेटा माइनिङ query language the data mining query language अब यसको बारेमा मात्रै सर्ट नोट्स पनि सोध्छ है सर्ट नोट्स डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज भनेर मात्रै सर्ट नोट्स पनि सोध्न सक्छ भनेको यसमा हामीले अर्को एड गर्न सक्यो डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज को सर्ट नोट्स ल यसरी पनि सोध्न सक्छ भनेको हेर्नुस् त 7 वटा तरिकाले क्वेशनलाई सोध्न मिल्दो रहेछ भनेपछि एउटा न एउटा तरिकाले त सोधेको त हुन्छ के यो कुनै पनि एक्जाममा यो टपिकबाट एउटा न एउटा क्वेशन चाहिँ आकै हुन्छ अब सायद DMQL डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज मात्र भनेर सोध्न सक्छ हैन सिन्ट्याक्स फर स्पेसिफाइङ काइन्ड अफ नलेज भन्न सक्छ रिलेभेन्ट डेटा स्पेसिफिकेसन भन्न सक्छ सिन्ट्याक्स फर DMQL भन्न सक्छ धेरै तरिकाले छ के सोध्न सक्ने ल अब द डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज DMQL सर्ट फर्म पनि जान्नुपर्छ सर्ट फर्म फुल फर्म किनभने फेरि एक्जाममा DMQL भनेर आउँछ अनि हामीले ला DMQL भनेको के हो अहिलेसम्म हामीले पढेकै थिएन यो टपिक त भनेर सोच्यो बाहिर निस्केर बुझ्दा त डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज पो रहेछ अब कति त एकदम सोझो मान्छेहरुलाई थाहा हुँदैन नि त उनीहरुलाई खासै उनीहरुले पढेको नि हुँदैन अनि DMQL देखेपछि त के हो भन्ने हुन्छ त्यस्तो चाहिँ नहोस् है हजुरहरुलाई द डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज वाज proposed by Han Fu Wang यो मान्छेले निकालेको रहेछ et al for the database DB miner data mining system है अब डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज SQL बेस्ड हुन्छ जहिले पनि द डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज इज actually based on structured query language भनेको SQL अनि डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज किन चाहिँ बनाएको भन्दा can be designed to support ad hoc and interactive data mining है अब डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेजले डेटाबेस र डेटा वेयरहाउस दुवैसँग चाहिँ मिलेर काम गर्न सक्छ डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज क्यान वर्क विथ डेटाबेसेस एन्ड डेटा वेयरहाउसेस एज वेल अब DMQL ले SQL सँग मिलेर काम गर्छ यो SQL बेस्ड हुन्छ किन हुन्छ भन्दा चाहिँ सो दैट इट क्यान बी इजिली इन्टिग्रेटेड यसलाई चाहिँ हामीले मजाले इन्टिग्रेटेड गर्न सक्छौं केमा त रिलेशनल क्वेरी ल्याङ्ग्वेज द ल्याङ्ग्वेज भनेको DMQL ल्याङ्ग्वेज adopts an SQL like syntax यसको चाहिँ SQL like syntax हरु हुन्छ किन हुन्छ त भन्दा so that हामीले यसलाई SQL सँग मिलाएर काम गर्न सकिन्छ it can be easily integrated with the
रिलेसनल क्वेरी ल्याङ्ग्वेज SQL। अब यसको सिन्ट्याक्समा DMQL ल्याङ्ग्वेजको सिन्ट्याक्समा द सिन्ट्याक्स अफ डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज इज डिफाइन्ड in an extended BNF grammar where यस्तो ब्राकेट भनेको represents 0 or 1 occurrence, कि त 0 कि त 1 occurrence हो भनेर बुझ्नु पर्यो भने यस्तो कर्ली ब्रासेस भयो भने चाहिँ represents 0 or more occurrences यस्तो हो भनेर बुझ्नु पर्यो। एकचोटि ठुलो ब्राकेट छ भने 0 or 1, अब कर्ली ब्रासेस छ भने 0 or more। ल यस्तो हुन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि अब sans serif भनेको फन्टको नाम है। एन्ड वर्ड्स इन sans serif फन्टमा लेखेको वर्ड छ भने त्यसले के रिप्रेजेन्ट गर्दो रहेछ त? कीवर्ड हो भनेर रिप्रेजेन्ट गर्दो रहेछ। रिप्रेजेन्ट्स कीवर्ड। यो चाहिँ डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेजको सिन्ट्याक्सको बारेमा थोरै एक्सप्लेन गरेको हो है। अब यसको 5 वटा सिन्ट्याक्स छ। 5 वटा सिन्ट्याक्स छ र हामीलाई जाँचमा लिस्ट एन्ड डिस्क्राइब द 5 प्रिमिटिभ्स फर स्पेसिफाइङ अ डेटा माइनिङ टास्क भनेर सोध्यो भने 5 प्रिमिटिभ्स भनेको मतलब के हो त? 5 वटा सिन्ट्याक्स भन्न खोजेको हो। 5 सिन्ट्याक्स भन्न खोजेको हो। अब 5 वटा सिन्ट्याक्स त्यो के को हो त? एउटा टास्क रिलेभेन्ट डेटा स्पेसिफिकेसन, यो एउटा सिन्ट्याक्स हो। अर्को स्पेसिफाइङ काइन्ड अफ नलेज हो। अर्को हायरार्की स्पेसिफिकेसन हो। अर्को इन्ट्रेस्टिङनेस मेजर स्पेसिफिकेसन भन्ने अर्को छ। अर्को प्याटर्न प्रेजेन्टेसन एन्ड भिजुअलाइजेसन स्पेसिफिकेसन भनेर यसरी टोटल 5 वटा छ। 3टा त यहाँ भइहाल्यो हैन, 5 वटा अरु 2टा पनि छ। त्यसलाई चाहिँ त्यतिकै थोरै त्यो मात्र नामले चाहिँ सोध्न अलि मिल्दैन, त्यो भएर मैले यहाँ लेखेको छैन है। अब तपाईहरुलाई एक्जाममा डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज मात्रै भनेर सोध्यो भने तपाईहरुले सुरुमा यति कुरा लेख्नु पर्यो। डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेजको बारेमा यति लेख्नु पर्यो। यो के हो, कस्तो खालको ल्याङ्ग्वेज हो, यो चाहिँ केमा बेस्ड हुन्छ, यसले के कुराहरु सपोर्ट गर्छ, यसले केसँग मिलेर काम गर्न सक्छ लेखिसकेपछि अनि यसको सिन्ट्याक्स कस्तो हुन्छ, सिन्ट्याक्समा भएको कुराहरुले के रिप्रेजेन्ट गर्छ भनेर यति कुरा लेख्नु पर्यो है। यति कुराहरु लेख्नु पर्यो। अनि यति लेखिसकेपछि अनि तपाईहरुले चाहिँ बल्ल सिन्ट्याक्सको कुरा, टास्क रिलेभेन्टको कुरा, यसको कुरा र यसको कुरा चाहिँ लेखेर एक्सप्लेन गर्नु पर्छ है। ल अब यो क्वेशन भयो। अहिलेलाई हामीले यो क्वेशनलाई पनि सल्भ गरियो हो कि नै? यसलाई पनि सल्भ गरियो, यसलाई पनि सल्भ गरियो। यो छुट्टै सोध्छ, व्हाट आर द सिन्ट्याक्स फर टास्क रिलेभेन्ट डेटा स्पेसिफिकेसन भनेर सोध्छ। त्यसपछि व्हाट आर द सिन्ट्याक्स फर स्पेसिफाइङ काइन्ड अफ नलेज भनेर सोध्छ। अब DMQL मात्र सोध्यो भने के लेख्नु त तपाईहरुले बुझिहाल्नु भयो। ल यो 3टा क्वेशन भयो। अब सिन्ट्याक्स फर DMQL भन्यो भने सुरुमा डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज भनेको के हो लेख्नु पर्यो, त्यसको सिन्ट्याक्सको एक्सप्लेन गर्नु पर्यो। त्यसपछिको आउँछ त 5 वटा प्रिमिटिभ्स, 1 2 3 4 5। 5 वटामा यो टास्क रिलेभेन्ट, यो काइन्ड अफ नलेज, यो हायरार्की स्पेसिफिकेसन, यो भनेको इन्ट्रेस्टिङनेस मेजर स्पेसिफिकेसन
अनि अर्को चाहिँ प्याटर्न इभ्यालुएसनको प्याटर्न प्रेजेन्टेसन हो। यति कुराहरू लेख्नु पर्यो। अब सर्ट नोट्समा हायरार्की स्पेसिफिकेसन भनेर सोधेको छ। यसमा अब यही कुरा पर्यो। यो भनेको एउटा सिन्ट्याक्स हो, यसले चाहिँ डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज भित्र पर्छ भनेर त्यसको बारेमा र त्यसको सिन्ट्याक्सको कुराहरू यसमा लेख्नु पर्यो। ल अब यो पनि सकियो। डेटा स्पेसिफिकेसन भनेको पनि यही भित्र पर्छ। यो पनि त्यसरी नै हामीले एक्सप्लेन गर्न सकिन्छ है। अब अर्को छ लिस्ट एन्ड डिस्क्राइब द 5 प्रिमिटिभ्स। यो त तपाईहरुले गर्न सकिहाल्नुभयो। यो पाँचवटैको चाहिँ एक्सप्लेन गर्नुपर्छ। यो पाँचवटैको एक्सप्लेन गरेर देखाउनु पर्छ। ल अब हामी जान्छौँ फर्स्ट सिन्ट्याक्सबाट। फर्स्टको सिन्ट्याक्स के छ त्योबाट हेर्छौँ। सजिलो छ, धेरै केही गाह्रो छैन, तर बुझ्नु चाहिँ पर्यो है। ध्यान दिनु पर्यो, बुझ्नु पर्यो। अब सिन्ट्याक्स फर यो 1 नम्बरको सिन्ट्याक्स फर टास्क रिलेभेन्ट डेटा स्पेसिफिकेसन। अब यसको लागि के छ त सिन्ट्याक्स? Here is the syntax for syntax of DMQL for specifying task relevant data. इसको सिन्ट्याक्स चाहिँ युज डेटाबेस, त्यसपछि डेटाबेसको नेम, और युज डेटा वेयरहाउस। किनभने यो डेटाबेस डेटा वेयरहाउस दुईटैसँग चाहिँ मिलेर काम गर्न सक्छ नि त। हामीले माथि के भनेको थियौं, डेटा माइनिङ क्वेरी ल्याङ्ग्वेज क्यान वर्क विथ डेटाबेस एन्ड डेटा वेयरहाउस एज वेल भन्यो होइन। त्यो भएर और युज डेटा वेयरहाउस अनि डेटा वेयरहाउसको नेम, डेटा वेयरहाउस नेम है। इन रिलेभेन्स टु एट्रिब्युट और डाइमेन्सनको लिस्ट। के एट्रिब्युट छ अथवा के डाइमेन्सन छ त्यसको लिस्ट। फ्रम रिलेसन अथवा क्यूब। अब यस्तो वेयर कन्डिसन, अब यसमा कन्डिसन एप्लाई हुन्छ। अनि अर्डर बाई अर्डर लिस्ट, ग्रुप बाई ग्रुपिङ लिस्ट। यो चाहिँ के हो त? सिन्ट्याक्स हो फर टास्क रिलेभेन्ट डेटा स्पेसिफिकेसन है। हामीले डेटाबेस युज गर्नु नि पायो र यो डेटा वेयरहाउस युज गर्नु पनि पायो। अब यसको इक्जाम्पल गरौँ है त। एउटा इक्जाम्पल गरेपछि बुझ्नुहुन्छ। यो सिन्ट्याक्स हेर्दै हेर्दै एउटा इक्जाम्पल गरौँ। एउटा एबीसी कम्पनीको डेटाबेस रहेछ हैन। त्यसलाई अब हामीले युज डेटाबेस एबीसी कम्पनी एबी कम्पनी डीबी, ल यसरी डेटाबेसको नाम राखेँ मैले। अब इन रिलेभेन्स टु अब यो कम्पनीको चाहिँ
आइटम नेम, त्यसपछि आइटम प्राइस। अब यसमा के चाहिँ एट्रिब्युटहरू के डाइमेन्सनहरू छ भन्ने कुराहरू लेख्ने हो। कस्टमरको इन्कम र कस्टमरको एज। ल यति नै रहेछ, त्यही भएर यति नै लेखेको है। अब फ्रम रिलेसन अथवा क्युब, के हो त रिलेसन भन्दा? कस्टमर हो, कस्टमर सी, त्यसपछि आइटमको आई, पर्चेजको पी, अनि आइटम सोल्डको यस। यो सबै छ नि त, त्यो भएर सबैको रिलेसन लेखेको हो यो। ल अब वेयर कन्डिसन लेख्नु पर्यो। वेयर आई डट आइटम, आइटम आइडी इक्वल्स टु आइडी एन्ड ट्रान्जेक्सन आइडी इक्वल्स टु P, transaction, purchase transaction ID and P, customer ID, customer ID and C, country Sri Lanka। ल यति चाहिँ कन्डिसन भयो है। अब अर्डर बाई अर्डर लिस्ट, अब ग्रुप बाई ग्रुप लिस्ट। अब यसमा चाहिँ ग्रुप बाई पर्चेज डेटा। ल यति हो, कति सजिलो छ हेर्नु है त। यही एउटा इक्जाम्पल याद गरे भयो, अरू कुनै याद गर्नु परेन। सबैमा यही इक्जाम्पल यसरी नै लेखिदिँदा हुन्छ। यो चाहिँ सिन्ट्याक्स फर टास्क रिलेभेन्ट स्पेसिफिकेसन। अब अर्को हामी के पढ्छौँ? सिन्ट्याक्स फर स्पेसिफाइङ, सिन्ट्याक्स फर स्पेसिफाइङ द काइन्ड अफ नलेज। है अब काइन्ड अफ नलेज यो भित्र कतिवटा के पर्छ भन्दा, एउटा पर्छ क्यारेक्टराइजेसन। अघि हामीले जसरी सिङ्गल एउटाको मात्र लेख्यौँ, टास्क रिलेभेन्ट डेटा स्पेसिफिकेसन, यो एउटा इक्जाम्पल एउटा मात्र लेख्यौँ नि हो। अब हामीले क्यारेक्टराइजेसनको लागि एउटा हुन्छ सिन्ट्याक्स, डिस्क्रिमिनेसनको लागि अर्को हुन्छ, अनि एसोसिएसनको लागि अर्को हुन्छ है। त्यसपछि क्लासिफिकेसन र प्रेडिक्सन। ल इक्जाममा यदि तपाईहरुलाई स्पेसिफाइङ द काइन्ड अफ नलेज भनेर सोध्यो, यसको बारेमा केही सोध्यो भने यति कुराहरु लेख्नु पर्यो। अब फर्स्टमा हामी लेख्छौं क्यारेक्टराइजेसनको। क्यारेक्टराइजेसनको लागि सिन्ट्याक्स के छ त? The syntax for characterization, the syntax for characterization is mine। अब यो सिन्ट्याक्स किन यस्तो भयो भनेर चाहिँ मलाई पनि थाहा छैन है, किनकि यो अब एबीसीडी लाई एबीसीडी किन भन्यो भने जस्तो हो। यो सिन्ट्याक्स चाहिँ याद गर्नै पर्छ। माइन characteristics as pattern name analyze measure। अब यदि यहाँ केही प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्सहरु हुन्थ्यो भने म तपाईहरुलाई बुझाउन अझै मजाले सक्थे होला, किनभने त्यो त अब आफ्नै स्पेसिफिक फिल्डको हुन्थ्यो मेरो लागि पनि हैन।
त्यो भएर मैले चाहिँ ल यो भएर यस्तो सिन्ट्याक्स भएको हो भनेर मैले बुझाउन सक्थेँ होला। अब यो डेटा माइनिङ सब्जेक्टमा चाहिँ म तपाईँहरूलाई अब यो चाहिँ यस्तै सिन्ट्याक्स कसरी भयो भनेर चाहिँ अलिक बुझाउन म सक्दिनँ है, किनभने यो सिन्ट्याक्स याद गर्नै पर्छ क्या। मैले पनि याद गरेरै आएको, तपाईँहरूले पनि याद गर्नै पर्छ। अब यसमा चाहिँ द एनालाइज क्लज, यो एनालाइज क्लजले के गर्छ, स्पेसिफाइज aggregate measures such as count, sum or count percent। भनेको यसले चाहिँ एनालाइज गर्ने, यसले एग्रिगेट मेजरहरूलाई स्पेसिफाई गर्छ, जस्तै काउन्ट, सम, काउन्ट पर्सेन्टेज यस्तै कुराहरू हुन्छ। अनि अब यो प्याटर्न नेम भनेको यसले चाहिँ के गर्छ त, यसले डिस्क्राइब गर्छ पर्चेजिङ ह्याबिटलाई के, डिस्क्रिप्सन। यसले फर इक्जाम्पल डिस्क्रिप्सन डिस्क्राइबिङ कस्टमर पर्चेजिङ ह्याबिट्स। यो तपाईँहरूले नबुझे पनि याद गर्नु पर्यो है, किनभने यो एकदम इम्पोर्टेन्ट छ, इक्जाममा आएकै छ जहिले पनि। माइन क्यारेक्टरिस्टिक्स एज कस्टमर पर्चेजिङ, कस्टमर पर्चेजिङ ह्याबिटलाई डिस्क्राइब गर्नु पर्यो भने अब एनालाइज काउन्ट पर्सेन्टेज। अब नेक्स्ट छ डिस्क्रिमिनेसन। डिस्क्रिमिनेसन सबैको यस्तो सिन्ट्याक्स छ, सबैको कुनै इक्जाम्पल छ। द सिन्ट्याक्स फर डिस्क्रिमिनेसन इज, अब डिस्क्रिमिनेसन भन्ने बित्तिकै के हो त, यसले कम्पेरिजन गर्छ भन्ने मैले पढाइसकेँ है तपाईँहरूलाई। अब कम्पेरिजन, यसको सिन्ट्याक्स के छ त, माइन कम्पेरिजन एज प्याटर्न नेम। अघिको के थियो, माइन क्यारेक्टरिस्टिक्स प्याटर्न नेम थियो, अहिलेको माइन कम्पेरिजन प्याटर्न नेम एज प्याटर्न नेम फर टार्गेट क्लास वेयर टार्गेट कन्डिसन। अघिको हाम्रो वेयर कन्डिसन थियो, त्यो चाहिँ अगाडि अर्को टपिकमा थियो। टार्गेट कन्डिसन भर्सेस कन्ट्रास्ट क्लास आई, where contrast condition I एनालाइज मेजर। अब यसमा सिमिलर के भयो त, दुईटाको फर्स्ट लाइन सिमिलर भयो। यस्तै सिमिलारिटी हेरेर पनि तपाईँहरूले याद गर्न सजिलो हुन्छ क्या। अब यसमा माइन क्यारेक्टरिस्टिक्स छ एज प्याटर्न नेम, यति कुरा सिमिलर भयो, यो छ। अब यो दुईटामा यहाँ पनि के छ, माइन कम्पेरिजन एज प्याटर्न नेम, अनि लास्टको एनालाइज मेजर सिमिलर भयो। अब यो बिचमा हेरौँ, बिचमा हेर्दाखेरि फर टार्गेट क्लास हैन, फर टार्गेट क्लास वेयर टार्गेट कन्डिसन
टार्गेट क्लास, टार्गेट कन्डिसन, कन्ट्रास्ट क्लास, कन्ट्रास्ट कन्डिसन। दुईटा क्लास पछि कन्डिसन आउँदो रहेछ भनेर याद गर्नु पर्यो। मैले नि याद गरेको यसरी नै थियो। यही टपिक हो सायद मैले डेटा माइनिङमा नबुझिकन घोकेको भनेको टपिक है, किनभने हामीसँग टाइम थिएन कि यो पढ्नलाई। अब लास्ट सेमेस्टर 8th सेमेस्टर कलेज पनि गइएन, पढाइ पनि भएन, अनि इन्टर्नसिप के भन्दातिर लाग्यो। अनि त्यसरी लागिसकेपछि अब इक्जाममा चाहिँ पास हुने मात्र बाटो गर्नुपर्ने थियो हाम्रो लागि। त्यसले गर्दा अलिकति गाह्रो टपिकहरूलाई यसरी चाहिँ आफूले कसरी सिम्पली याद गर्न सकिन्छ त्यसरी नै सिन्ट्याक्सहरू याद गरियो के। बुझाइदिने मान्छे कोही भएन हैन, त्यो भएर हामीले सिन्ट्याक्स याद गरियो। अब तपाईहरुले पनि यो चीज चाहिँ याद गर्नुपर्छ, तर यसलाई कसरी याद गर्ने भन्दा सजिलो तरिकाले। अब त हामीलाई थाहा भयो नि त कसरी याद गर्ने भन्ने कुरा थाहा भइसकेपछि अलिकति यसलाई सिम्पल तरिकाले याद गर्न सकिन्छ। माइन्ड कम्पेरिजन एज प्याटर्न नेम लेख्नु पर्यो। त्यसपछि फर कन्डिसन यसमा फर टार्गेट क्लास वेयर टार्गेट कन्डिसन, टार्गेट क्लासको लागि जहाँ टार्गेट कन्डिसन हुन्छ भर्सेस कन्ट्रास्ट क्लास र जहाँ कन्ट्रास्ट कन्डिसन हुन्छ। लास्टमा एनालाइज। अब यसको इक्जाम्पल हेरौँ है त। इक्जाम्पल नि पर्यो, सिन्ट्याक्स पनि पर्यो, कति गाह्रो है घोक्न। तर एक फेर सिन्ट्याक्स आइसकेपछि इक्जाम्पल त आफै पनि मजाले सजिलो छ कि गर्नलाई, केही गाह्रो हुँदैन। एउटा कन्डिसन छ, त्यसमा के छ त, अ युजर मे डिफाइन, एउटा युजरले चाहिँ डिफाइन गर्यो रे बिग स्पेन्डर्स एज कस्टमर भनेर। कस्टमर एउटा कस्टमर थियो रे, त्यसलाई चाहिँ के नाम दियो, बिग स्पेन्डर्स भन्ने नाम दियो रे है। अब जसले चाहिँ के गर्दो रहेछ, हु पर्चेज आइटम्स, कुनै एउटा आइटम चाहिँ खरिद्दो रहेछ जसको कस्ट कति हुँदो रहेछ त, द्याट कस्ट $100 or more on an average। एभरेजमा त्यसको कस्ट कति रहेछ, $100 रहेछ। र एन्ड बजेट स्पेन्डर्स एज कस्टमर हु पर्चेज items at less than $100 on an average। ल अब यो क्वेसनले के भन्नु खोजेको भने यहाँ दुईजना युजर छन् के, दुईजना युजर छन्, एउटा बिग स्पेन्डर अर्को बजेट स्पेन्डर्स, दुईजना युजर छन्। अब यो दुईजना युजरले एउटा युजर बिग स्पेन्डर भनेको एज कस्टमर हु पर्चेज आइटम द्याट कस्ट $100 और मोर हैन, $100 और मोर एभरेजमा। अर्को बजेट स्पेन्डर जसले चाहिँ कति पर्चेज गर्दो रहेछ, लेस देन $100 और एन एभरेज भनेपछि अब यसलाई चाहिँ हामीले यही सिन्ट्याक्समा हालेर हेर्नु पर्यो कसरी हुन्छ त। माइन्ड कम्पेरिजन एज, अब प्याटर्न नेम पर्चेज ग्रुप्स भनेर दिएँ मैले है, यसको नाम पर्चेज ग्रुप भनेर दिएँ, नाम त अब जे दिन नि पाइयो। त्यसपछि फर हामीसँग एउटा नाम छ बिग स्पेन्डर, अर्को छ बजेट स्पेन्डर, त्यो भएर फर बिग स्पेन्डर्स वेयर, एक फेर माथि सिन्ट्याक्स पनि हेरौँ है। फर टार्गेट क्लास कुन टार्गेट हो त हाम्रो, बिग स्पेन्डर्स हो हैन। अब वेयर फर बिग स्पेन्डर्स वेयर टार्गेट कन्डिसन के हो त, एभरेज आइटम प्राइस कति छ, $100 भन्दा
बढी छ भनेको $100 पनि हुनसक्छ और मोर पनि हुनसक्छ एभरेजमा हैन। अब भर्सेस कन्ट्रास्ट क्लास भनेको छ भर्सेस। अब अर्को के छ बजेट स्पेन्डर्स हैन वेयर। अब यसको कन्डिसन के छ एट लेस देन $100 हो कि नै वेयर एभरेज आइटम प्राइस लेस देन $100 है। अब लास्टको भनेको एनालाइज काउन्ट सक्यो। क्वेसन हेरेर त हामीले यो सिन्ट्याक्सबाट त गर्न सजिलो भयो तर सुरुमा के याद हुनु पर्यो त सिन्ट्याक्स नै तपाईहरुलाई याद हुनु पर्यो। जुन एक दुई फेर लेख्नु भयो भने मजाले याद हुन्छ बुझ्नु भयो भने पनि याद हुन्छ। तर बुझ्नलाई अब यो सिन्ट्याक्स यो नै किन लेख्यो त भन्ने कुरा बुझ्नतिर लाग्नु भन्दा कन्डिसन हेरेर बुझ्दा सजिलो हुन्छ है। यो थियो डिस्क्रिमिनेसनको। अब थर्ड एक्जाम्पल थर्डमा के छ हाम्रो एसोसिएसन। अब एसोसिएसनमा के हुन्छ एसोसिएटेड भ्यालुहरु। अब जस्तै हामी चिप्स किन्न गयो भने बियर किन्न गयो भने चिप्स पनि किन्छ सँगसँगै भन्ने कुरा भयो। दूध किन्न गयो भने ब्रेड किन्छ बटर किन्छ भन्ने कुराहरु हो। त्यो भनेको एउटा किन्दाखेरि अर्को किन्ने पोसिबिलिटी खालको कुराहरु हो के यो एसोसिएसन भनेको। भनेपछि अब एसोसिएसनमा म्याचिङको कुरा आउँछ नि त हैन। ल अब यसको सिन्ट्याक्स हेरौँ है त। सिन्ट्याक्स फर एसोसिएसन is mine association as patron name। यो चाहिँ सबैको सिमिलर नै छ है। अब यसमा के हुन्छ एसोसिएसनमा म्याचिङ हुन्छ म्याचिङ मेटा प्याट्रन। ल यो चाहिँ सिन्ट्याक्स हो। अब यसको एक्जाम्पल हेरौँ। फर एक्जाम्पल mine association as buying habits प्याटर्न नेम है। अब म्याचिङ एउटा कन्डिसन हुन्छ। अब यसमा म्याचिङ गर्ने पी एक्स कस्टमर डब्लु एन्ड क्यू एक्स वाई ग्रेटर इक्वल देन बाइज एक्स र जेड। ल अब यो के होला एक्स वाई जेड यो पी डब्लु एक्स के होला भन्ने लाग्यो होला। अब यसमा चाहिँ वेयर एक्स भनेको की अफ कस्टमर रिलेसन। अब कस्टमरको रिलेसन जस यसमा चाहिँ कस्टमरको बारेमा हुन्छ के कस्टमर रिलेसन। अनि पी एन्ड क्यू भनेको के हो आर प्रेडिकेट भेरिएबल भनेको यो चाहिँ स्ट्रिङ हो भेरिएबल हो जुन चाहिँ चेन्ज भइराख्न सक्छ त्यहाँ। अब अरु के बाँकी रह्यो पी र क्यू भयो एक्स भयो। अब डब्लु वाई र जेड यो एक्स पनि भयो यो एक्स पनि भयो। अब डब्लु वाई र जेड भनेको चाहिँ के हो त आर अब्जेक्ट भेरिएबल अब्जेक्टहरु हो यिनीहरु। ल अब मैले यसको पनि एक्जाम्पल दिन्छु हजुरहरुलाई है सच दैट। अब यो एक्जाम्पल हेरेपछि मजाले बुझ्नुहुन्छ। एज एक्स 2030 इन्कम एक्स
40 50 greater or equal than 22 x कम्प्युटर। ल यो भनेको के हो त, जो कस्टमर उसको 20 देखि 30 एज को बीचमा छ हैन, जो कस्टमर उसको आफ्नो 20 देखि 30 एज को बीचमा छ र जसको इन्कम 40K to 50K छ, 40,000 देखि 50,000 को बीचमा उसको स्यालेरी छ भने त्यो मान्छेले के गर्दो रहेछ, बाई कम्प्युटर। यो दुईटै भएको मान्छेले चाहिँ कम्प्युटर किन्न सक्दो रहेछ, कम्प्युटर किन्ने प्रोबेबिलिटी चाहिँ बढिरहेछ भन्ने कुरा देखियो। भनेपछि अब ल हेर्नुहोस् है त, पी र क्यू भनेको कहाँ थियो, यहाँ र यहाँ। यो दुईटा भनेको प्रेडिकेट भेरिएबल एज र इन्कम। त्यसपछि WYZ अब्जेक्ट भेरिएबल, W कुन हो 20 to 30 एज को कुरा भयो, स्यालेरी को कुरा भयो र कम्प्युटर, यिनीहरू भनेको अब्जेक्ट भेरिएबल रहेछ। ल यसरी बुझ्नु पर्यो है। यो के को थियो रे, एसोसिएसन को। अब हामी क्लासिफिकेसन, classification the syntax for classification is, classification को syntax mine classification as pattern name, अनि एनालाइज। अब क्लासिफाई गर्नको लागि त के चाहिन्छ हामीलाई, के छ ग्रुपको नाम, एट्रिब्युटको नाम, डाइमेन्सन, त्यस्तै चाहिन्छ। एनालाइज क्लासिफाइङ एट्रिब्युट और डाइमेन्सन ल सक्यो, यति नै हो। अब यसको इक्जाम्पल हेरौँ। माइन classification as classify कस्टमर क्रेडिट रेटिङ। अब कुनै एउटा कस्टमरको रेटिङ, यो क्रेडिट रेटिङलाई क्लासिफाई गर्नु पर्यो भने अब यो क्रेडिट रेटिङमा के हुन्छ त, यसको एट्रिब्युट डाइमेन्सन के हुन्छ, क्रेडिट रेटिङ हुन्छ। सिम्पल, एनालाइज क्रेडिट रेटिङ, सक्यो, धेरै सजिलो छ। अब अर्को छ प्रेडिक्सन है। प्रेडिक्सन, द सिन्ट्याक्स फर prediction is mine prediction as pattern name analyze prediction attribute or dimension, attribute or dimension। set attribute or dimension को भ्यालु चाहिँ के हुन्छ, आई भनेर सेट गरिदो रहेछ। आई इक्वल्स टु भ्यालु आई। ल यो चाहिँ प्रेडिक्सन को भयो है। यो त हामीले के भित्र पढेको हो, काइन्ड अफ नलेज भित्र पढेको, सिन्ट्याक्स फर स्पेसिफाइङ द काइन्ड अफ नलेज को
क्यारेक्टराइजेसन भयो, डिस्क्रिमिनेसन भयो, एसोसिएसन, क्लासिफिकेसन र प्रेडिक्सन भयो। अब हामी अर्को 3rd नम्बरको के पढ्छौँ? सिन्ट्याक्स फर कन्सेप्ट हायरार्की स्पेसिफिकेसन। इक्जाममा कन्सेप्ट हायरार्की स्पेसिफिकेसन भनेर सर्ट नोट्स पनि आएको छ। अब यसमा तपाईहरुले के लेख्नु पर्यो? इट इज one of the background knowledge that allows data to be mined at multiple levels of abstraction, and it explains a sequence of mapping from a set of low level concept to the high level concept, from a set of low level concept to high level concept। अब कन्सेप्ट हायरार्कीको पनि डिफ्रेन्ट टाइप्सहरु छ के। कन्सेप्ट हायरार्कीको टाइप्स छ। There are different types of concept hierarchies। यो अब म पछि सर्ट पास्ट क्वेशन सोल्युसन गर्दाखेरि म यो क्वेशन गर्दिदिन है, किनभने यो क्वेशन मैले अहिले नै सल्भ गर्दिसके। स्कीमा हायरार्की अनि सेट ग्रुपिङ हायरार्की, त्यसपछि अपरेसन डिराइभ्ड हायरार्की, रुल बेस्ड हायरार्की। ल यति हायरार्कीहरु छ है। अब हाम्रो सिन्ट्याक्स चाहिँ के हो त? मेन अब सिन्ट्याक्समा जानु पर्यो। सिन्ट्याक्स चाहिँ युज हायरार्की र यहाँ हायरार्कीको नेम फर एट्रिब्युट और डाइमेन्सन ल यति नै हो। अब स्कीमा हायरार्कीको लागि फेरि छुट्टै छ सिन्ट्याक्स। त्यो चाहिँ के हो? डिफाइन हायरार्की, टाइम हायरार्की चाहिँ हायरार्कीको नेम भयो, अन डेट एज डेटको एट्रिब्युटहरु है, डाइमेन्सन डेट, मन्थ, क्वार्टर, इयर। यो डेट होइन डे हो, यो मिस्टेक भयो। डे, मन्थ, क्वार्टर, इयर यो चाहिँ के हो? स्कीमा हायरार्कीको। अब अर्को सेट ग्रुपिङ हायरार्की। सेट ग्रुपिङ हायरार्कीमा के हुन्छ? डिफाइन हायरार्की एज हायरार्की। यो चाहिँ हायरार्कीको नाम। अहिलेको टाइम थियो भने अबको एज, फर एज on customer as
लेभल 1 कस्टमरको लेभल कस्तो छ यङ मिडल एज्ड त्यसपछि सिनियर के हो त लेस देन लेभल 0 भयो भने अल हैन अब लेभल 2 20 देखि डट हुँदै 39 सम्म भयो भने चाहिँ लेस देन लेभल 1 भयो भने यो के हुने भयो यङ हुने भयो भन्न खोजेको अब हाम्रो लेभल 0 त छँदै छैन नि त हैन लेभल 0 भनेको कोही नै परेन भनेपछि यङ छ मिडल छ र सिनियर छ यिनीहरु कन्डिसन यो चाहिँ होइन लेस देन चाहिँ लेभल 0 भयो भने अल पर्यो अब लेभल 2 मा यो अल भएको यो चाहिँ लेभल 1 हो अब हामीले यहाँ यो लेभल 1 लेखेको भनेको ए माथिको यो लेभल 1 हो के अब 20 देखि 39 सम्मको एजको मान्छे छ भने त्यो के हो त यङ हो अब अर्को लेभल 2 लेभल 3 यो चाहिँ 40 देखि 59 सम्मको एजको मान्छे छ भने यो के भयो त मिडल एजको भयो यो कन्डिसन हो के सेट ग्रुपिङ भनेको ग्रुपिङ बनाएको के अब लेभल 4 मा 60 देखि 89 सम्मको के हो त सिनियर हो भनेर बनाएको एउटा कन्डिसन बनाएको यो केही पनि होइन अरु है अब सेट ग्रुपिङमा यस्तो रहेछ अब अर्को के छ अपरेसन डिराइभ्ड हायरार्की Operation derived hierarchy. Define hierarchy. Age hierarchy for age on customer as अब यसको एज क्याटेगोरी एज क्याटेगोरी 5 क्लस्टर एउटा क्लस्टर बनायो जसमा डिफल्ट अनि एज अनि 5 अल एज को भयो एउटा कन्डिसन बनाएको है अब यो चाहिँ रुल बेस्ड हायरार्कीज यसमा पनि रुल हुन्छ डिफाइन हायरार्की प्रॉफिट डिफाइन हायरार्की प्रॉफिट मार्जिन हायरार्की यो चाहिँ नाम हो हायरार्की को प्रॉफिट मार्जिन हायरार्की अन आइटम एज लेभल 1 मा लो प्रॉफिट हुन्छ कस्ट के भयो भने अल इफ प्राइस कस्ट चाहिँ कति हुनु पर्यो लेस देन $50 भयो भने यो के भयो त लो प्रॉफिट भयो अब अर्को लेभल 2 छ रुल बनाएको के यसले अब यो चाहिँ लो प्रॉफिट भयो अर्को मिडियम प्रॉफिट मार्जिन मिडियम प्रॉफिट मार्जिन यहाँ पनि लो प्रॉफिट मार्जिन बनाऊँ न लेस देन लेभल 1 लेभल 0 नै भयो अल अब यसको कन्डिसन कति छ त इफ प्राइस कस्ट ग्रेटर देन $50 and price cost less than or equal to $250 हो अब यो कन्डिसन भयो भने के हुन्छ त बल्ल
मिडियम प्रफिट भयो। अब हाई प्रफिट चाहियो नि त फेरि। अब हाई प्रफिट मार्जिन चाहिँ हाई प्रफिट मार्जिन if price cost greater than $250 यो चाहिँ के भयो त अब हाई प्रफिट मार्जिन भयो। रुल बेस्ड हायरार्की पनि सक्यो। यो सबै के को हो त सिन्ट्याक्स फर कन्सेप्ट हायरार्की स्पेसिफिकेसन भित्रको कुरा हो। अब अर्को 4 नम्बरमा हामी पढ्छौँ सिन्ट्याक्स फर इन्ट्रेस्टिङनेस मेजर्स स्पेसिफिकेसन। यसको सिन्ट्याक्स के छ त विथ इन्ट्रेस्ट मेजर नेम त्यो भनेको थ्रेसोल्ड इक्वल्स टु थ्रेसोल्डको भ्यालु। अब इन्ट्रेस्टिङ मेजरको नामहरू भनेको दुईटा हुन्छ। इन्ट्रेस्टिङ मेजर एउटा सपोर्ट हुन्छ अर्को कन्फिडेन्स हुन्छ। यो तपाईहरुलाई म एसोसिएसन रुल भित्र पढाउँछु है पछि। अब यसको इक्जाम्पल अब के हुन्छ विथ सपोर्ट इन्ट्रेस्टिङ मेजरको नाम सपोर्ट विथ सपोर्ट थ्रेसोल्ड इक्वल्स टु थ्रेसोल्डको भ्यालु लेटर सपोज 0.05। अब विथ कन्फिडेन्स थ्रेसोल्ड 0.7 ल यो चाहिँ के हो त सिन्ट्याक्स फर इन्ट्रेस्टिङनेस मेजर। अब अर्को छ हामीसँग सिन्ट्याक्स फर प्याटर्न प्रेजेन्टेसन एन्ड भिजुअलाइजेसन स्पेसिफिकेसन है। अब यसको सिन्ट्याक्स के छ त प्याटर्न प्रेजेन्टेसन यसले चाहिँ युजरलाई एउटा डिस्कभर भइसकेको प्याटर्नलाई चाहिँ डिस्प्ले गर्नको लागि हेल्प गर्छ भनेपछि यसको सिन्ट्याक्समा के हुनु पर्यो डिस्प्ले एज रिजल्ट फर्म। अब यसको इक्जाम्पल के भयो त डिस्प्ले कसरी गर्न सक्छ टेबलको फर्मेटमा गर्न सक्छ डिस्प्ले एज टेबल डिस्प्ले एज चार्ट डिस्प्ले एज ग्राफ जसरी पनि गर्न सक्यो डिस्प्ले एज क्यूब हैन डिस्प्ले एज डिसिजन ट्री जसरी पनि यसले गर्न सक्यो है। ल अब यो चाहिँ 5th नम्बरको प्याटर्न प्रेजेन्टेसनको चाहिँ यही हो सिन्ट्याक्स। यसरी हामीले 5 वटा पढ्यौं। अब हामीले फर्स्टमा हेरौँ है सिधै गएर माथि क्वेशन हेरौँ। क्वेशन हेर्दाखेरि के छ त यहाँ 5 प्रिमिटिभ्स भनेको छ। ल अब बुझ्नुभयो है तपाईहरुले 5 वटा यही कुराहरू हामीले लेख्नु पर्छ। अब यति कुरा हो युनिट 5 मा युनिट 6 मा तपाईहरुले पढ्नु पर्ने र यो भिडियोबाट चाहिँ अब हामीले युनिट 6 पनि कम्प्लिट सकियो। अब युनिट 7 मा हामी पढ्छौं एसोसिएसन रुल माइनिङ। एसोसिएसनको रुल माइनिङ भनेको धेरै रुलहरू छ एसोसिएसनको हो त्यही रुलहरू हामीले सपोर्ट कन्फिडेन्सको कुराहरू पढ्छौं अनि अप्रायोरी अल्गोरिदमहरू पढ्छौं। त्यो अब त्यसमा चाहिँ न्यूमेरिकल छ त्यो न्यूमेरिकल चाहिँ अब हामी नेक्स्ट भिडियोमा पढ्छौं है। अप्रायोरी अल्गोरिदमको अल्गोरिदमदेखि लिएर न्यूमेरिकल सबै नै पढ्नु पर्छ। अब 7, 8, 9 च्याप्टर एकदमै इम्पोर्टेन्ट र इम्पोर्टेन्ट फर लङ क्वेशन पनि आउँछ है एक्जाममा। तपाईहरुले एक्जामको प्याटर्न हेर्नु भएको छ कि छैन ओल्ड क्वेशनको लङ क्वेशन पनि आउँछ सर्ट क्वेशन पनि आउँछ। त्यो भएर तपाईहरुले लङ क्वेशनको लागि युनिट 7, 8, 9 तीनटा युनिट चाहिँ एकदमै इम्पोर्टेन्ट छ लङ क्वेशनको लागि। अहिलेसम्मको च्याप्टरको चाहिँ तपाईहरुले सर्ट क्वेशनको लागि चाहिँ कुनै पनि छुटेको छैन के। अब यति पढिसकेपछि चाहिँ अहिलेसम्म तपाईहरुले सबै नै सर्ट क्वेशनहरू एटेम्प्ट गर्न सक्ने हुनु भइसक्यो
र यसमा पनि कुनै कुनै टपिकहरू चाहिँ लङ क्वेसनको लागि त छ, तर युनिट 7, 8, 9बाट त 100% नै लङ क्वेसन आउँछ क्या। ल अब यति भन्दै म बिदा हुन चाहन्छु र हामी नेक्स्ट भिडियोदेखि चाहिँ युनिट 7 पढ्छौँ। धन्यवाद।